नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युटन्स ल अफ मोसनको पहिलो क्लासमा छौँ। आज हामी न्युटन्स ल अफ मोसन स्टार्ट गर्नेवाला छौँ। ठिक छ, आज के टपिक्सहरू पढ्नेवाला छौँ। न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन, यो नर्मल रियाक्सन, यो टेन्सन, यो स्ट्रिङमा लाग्ने टेन्सनको बारेमा आज हामी एकदम डिपमा अध्ययन गर्नेवाला छौँ। त्यसले गर्दा तपाईहरुले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो। तपाईको मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर आफूलाई सजिलो बनाएर फुर्सद मिलाएर बस्नु होला र म सुरु गर्छु। ओके, म बसन्त राजमसी, तपाईहरुकै फिजिक्स टिचर, म सुरु गर्न जाँदैछु। ओके ओके, आज हामी फर्स्ट ल अफ मोसनतिर जाँदैछौँ। न्युटन्स फर्स्ट ल अफ मोसन। फर्स्ट ल अफ मोसन सानो जुनियर क्लासमा तपाईहरुले पढ्नु भएको छ। कुनै अब्जेक्ट चाहिँ यदि बाहिरबाट कुनै एक्सटर्नल फोर्स लागेको छैन भने त्यसमा के हुन्छ त भन्दा इफ रेस्टमा छ भने रेस्टमै मन पराउँछ, बस्छ। मोसनमा छ भने कन्टिन्यू एउटा चाहिँ कन्स्टेन्ट भेलोसिटीमा कुदिरहेको हुन्छ विथ नो एक्सिलरेसन। यही कुरा हो न्युटन्स फर्स्ट ल अफ मोसन। तर त्यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट थियो, त्यसलाई म्याथमेटिकल फर्ममा लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के भन्न सकिन्छ भने यो चाहिँ हाम्रो न्युटन्स फर्स्ट ल अफ मोसनमा के हुन्छ भने यदि म्याथमेटिकल जाँदैछ है, त्यही कुराहरूलाई हामी म्याथमेटिकल जाँदैछौँ। अलिकति फरक छ, हामी सानो क्लासमा पढ्नु र अहिलेको पढ्नु फरक कुराहरू हो। त के त भन्दा इफ म्याथमेटिकली है, इफ नेट फोर्स कहीँ नेट फोर्स भनेको एफ नेट फोर्स इज इक्वल टु 0। नेट फोर्स भनेको के हो त भन्दा त्यो धेरै फोर्सहरू हुनसक्छ, तर नेट फोर्स 0 भने भन्नु मतलब यो चाहिँ कन्डिसनलाई हामी इक्विलिब्रम कन्डिसन भन्छौँ। इक्विलिब्रम कन्डिसन भन्छ, स्टेट भन्छौँ। यो स्टेटमा के हुन्छ त भन्दा नेट एक्सिलरेसन जुन ए हुन्छ, जुन नेट हुन्छ, यो चाहिँ के हुन्छ त 0 हुन्छ। म्याथमेटिकली हामीले बुझेको के हो त भन्दा यदि नेट फोर्स जस्तो कुनै एउटा फोर्स, नेट फोर्स भनेको यहाँबाट एउटा फोर्स यहाँ लाग्यो, अर्को फोर्स यता लाग्यो, अर्को फोर्स सपोज यता लागिरहेछ, तिनटै फोर्सले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानौँ अन्त फोर्स भ्याक्टर क्वान्टिटी हो, त्यसमा भ्याक्टर लहरू लाग्छ। मानौँ तिनटै फोर्सले गर्दाखेरि तिनटै फोर्स F1 F2 सपोज F1 हो, F2 हो, F3 हो, अरू पनि फोर्सहरू छन् र तिनटै फोर्सहरू जोड्दाखेरि एउटा पोजिटिभ, एउटा एकातिर, एउटा अर्कोतिर सबै जोड्दाखेरि चाहिँ 0 हुन्छ भने मानौँ, भन्नु मतलब यो भनेको मतलब इफ F1 प्लस F2 प्लस F3 इज इक्वल टु 0 हुन्छ, अरू पनि फोर्सहरू छ भने 0 हुन्छ भने हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यहाँ एक्सिलरेसन हुँदैन, कुनै किसिमको एक्सिलरेसन हुँदैन। ठिक छ, त्यस्तो खेलामा के हुन्छ त भन्दा बडी रेस्टमा छ भने रेस्टमै मन पराउँछ हैन। इफ the body is in rest, it will stay in rest, or if the body is in motion, भनेपछि के त भन्दा मोसन it continually goes with constant velocity। मतलब कन्स्टेन्ट भेलोसिटी, यहाँ कन्स्टेन्ट भेलोसिटी मैले भनेको छु। भेलोसिटी के कारणले चेन्ज हुन सक्छ, एउटा म्याग्निट्युड, एउटा डिरेक्सन अर बोथ। यी दुईटै कारणले चेन्ज, कि त म्याग्निट्युड पनि चेन्ज हुनसक्छ, कि त डिरेक्सन चेन्ज हुनसक्छ, कि त दुईटै चेन्ज हुनसक्छ। त्यस्तो कुनै पनि चेन्ज नभयो, कि त म्याग्निट्युड पनि चेन्ज हुनु भएन, डिरेक्सन पनि चेन्ज हुनु भएन, र कुनै पनि दुईटै पनि चेन्ज हुनु भएन। यस्तो अवस्था हुन्छ। मोसनमा छ भने एउटा कन्टिन्यू, सपोज हामीले सानो क्लासमा पढ्दै आएको कुरा, क्लास 9 तिर होला, कन्टिन्यू कुदिरहेको छ भने एउटा स्ट्रेट लाइनमा कुद्छ भनेर लेखिएको हुन्छ बुकहरुमा। मतलब देयर इज नो चेन्ज अफ भेलोसिटी। ओके, कन्स्टेन्ट भेलोसिटीमा कुदिरहेको, त्यसैले गर्दा त कन्स्टेन्ट भेलोसिटी भनेको नेट एक्सेलरेसन 0 हुन्छ त। मतलब देयर इज नो
रेट अफ चेन्ज अफ भेलोसिटी। ओके, यही नै हो फर्स्ट ल अफ मोसन। र फर्स्ट ल अफ मोसनलाई हामी अर्को भाषामा के भन्न सक्छौँ? इनर्सियल ल। इनर्सियल ल, न्युटन्स इनर्सियल ल, ल सम्बन्धी। इनर्सिया भनेको थाहा छ? रेस्टमा छ भने रेस्टमै बस्न, मोसनमा छ भने मोसनमै बस्न मन पराउने कुनै एउटा बडी पार्टिकलहरूको चाहिँ ह्याबिट वा नेचरलाई चाहिँ के भन्छ? इनर्सिया भन्छ। र इनर्सिया केही कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। इनर्सिया केमा डिपेन्ड हुन्छ? मास अफ बडीमा डिपेन्ड हुन्छ। ओके, मास धेरै भयो इनर्सिया बढी हुन्छ, मास थोरै भयो इनर्सिया कम हुन्छ। यति नै कुराहरू छ फर्स्ट ल अफ मोसन र सेकेन्ड ल अफ मोसन। अनि हामीले के भन्छ रियाक्सनहरू हामीले कुराहरू गरेका छौँ अहिले, नर्मल रियाक्सन, त्यसपछि के भन्छ अर्को के भन्ने थिएँ? टेन्सनको कुरा गरेको थिएँ। यी दुईवटा जोड्दाखेरि मात्रै मजा आउँछ। अहिले यति मात्रै बुझौँ। ओके ल, अब हामी न्युटन्स सेकेन्ड ल अफ मोसनमा जान्छौँ। ओके, न्युटन्स सेकेन्ड ल अफ मोसन गइसकेपछि अनि त्यसपछि त्यतातिर जोडौँला। ठिक छ, न्युटन्स सेकेन्ड, यति कपी गर्नुहोस् त, न्युटन्स सेकेन्ड ल अफ मोसन भन्छौँ। ओके, म मेटौँ। ओके, यसलाई मेटौँ है त, न्युटन्स सेकेन्ड ल अफ मोसन। आज बोर्ड पुस्ने पनि हराइरहेछ, कता गयो? आई थिङ्क यतिको पुसेको ठिकै हो। ओके, न्युटन्स फर्स्ट ल, ओहो के लेखियो फेरि यो? ल पो मेटिएछ, सेकेन्ड ल, यो किन राख्ने यसलाई? ओके, सेकेन्ड ल अफ मोसन, यो न्युटनकै न्युटन सेकेन्ड। यो खासमा ल भनेको यो सेकेन्ड ल नै हो। यो फर्स्ट ल, थर्ड ल भन्नु यो सबै सेकेन्ड लकै कुराहरू हुन्, रिलेटेड कुराहरू हुन्। ओके, यसमा चाहिँ के हुन्छ त? तपाईँले थाहा छ मोमेन्टम, एउटा पार्टिकल छ, एउटा पार्टिकल एम भन्ने पार्टिकल छ, स्पिडमा युमा गइरहेछ भने अब पार्टिकलमा हामीले फोर्स लगायौँ भने यहाँ कति हो? फोर्स लगायौँ, एकदम टिपिकल बुझ्नुपर्छ, यस्तो डिरेक्सन सहित बुझ्नुपर्छ। अब तपाईँहरूले है, अब यो भेलोसिटी माथि गयो, एकदम हाई स्पिडमा अलिकति भेलोसिटी चेन्ज भयो, सपोज टाइम यसमा लाग्यो टाइम टी भने यहाँनिर मोमेन्टमको कुरा आउँछ। तपाईँहरूले पढ्नु भएको छ, मोमेन्टम भनेको भेक्टर क्वान्टिटी नै हो, एमभी हो। इनिसियल मोमेन्टम, यसलाई हामी मोमेन्टमलाई हामी पीले जनाउँछौँ, स्मल पीले जनाउँछौँ। र इनिसियल मोमेन्टम यहाँ कति हुन्छ त? एमयु हुन्छ। र फाइनल मोमेन्टम, इनिसियल फाइनल मोमेन्टम हाम्रो एमभी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो के भन्छ त? यसले न्युटन सेकेन्ड लले के भन्छ भने यहाँ हामीले जुन फोर्स लाउँछ नि त्यसमा चाहिँ के हुन्छ त? फोर्स एप्लाइड इज इक्वल टु फोर्स एप्लाइड जुन हुन्छ त्यो चाहिँ कोसँग बराबर हुन्छ भनेर सेकेन्ड लले भन्छ भने रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम। र यो लिनियर मोमेन्टम, एङ्गुलर मोमेन्टमवाला हामी कमिङ क्लासमा डिस्कस गर्छौँ। रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम, यसले मतलब फोर्स जुन हुन्छ त्यो चेन्ज हुन्छ डेल पी भनौँ न, डेल पी बाई डेल टी, यो चेन्ज इन मोमेन्टम हुन्छ। यो नै हाम्रो सेकेन्ड ल अफ मोसन हो। तर यो ल चाहिँ ओके, यो त ठिक छ यहाँसम्म। तर हामीले क्लास सानो क्लासमा 9 मा आई थिङ्क एक्सर्साइज चाहिँ डिरेक्टली प्रोपोर्सनल टु के अरे फोर्स एप्लाइड एन्ड इन्भर्सली प्रोपोर्सनल टु मास भनेर पढाएको थियौँ, त्यही हो। यही खास त यो पनि यो ओरिजिनल चाहिँ यो हो। तर हामीले साना क्लासमा पढ्दाखेरि एक्सर्साइज चाहिँ डिरेक्टली प्रोपोर्सनल टु फोर्स, एक्सर्साइज चाहिँ डिरेक्टली इन्भर्सली प्रोपोर्सनल टु मास, यसलाई गर्दाखेरि F/N F इजिकल टु केएमए। अनि 1 न्युटन फोर्स भनेको 1 केजीलाई 1 मिटर पर सेकेन्ड स्क्वायरले कुदाउँदाखेरि के को भ्यालु 1 हुन्छ, अनि त के को भ्यालु भएपछि F इजिकल टु एमए हुन्छ। हामीले गरेका थियौँ र यो पनि राइट रङ छैन, नराम्रो छैन। तर यो एम चाहिँ जुन छ, एम चाहिँ यहाँ कन्स्टेन्ट राखिएको छ यसमा चाहिँ, ठिक छ। तर मास कन्स्टेन्ट हुन त मास के भने अब सरले मास कन्स्टेन्टै हो। तर केसहरू त्यस्तो आउँछ जहाँ मासहरू चाहिँ फरक हुन सक्छन्, जस्तो
रकेटहरू हुन्छ नि, मतलब यहाँबाट हामीले मुनमा पठाएको चाहिँ नि रकेटमा के हुन्छ त एउटा मास राखिएको हुन्छ। त्यो मास चाहिँ के हुन्छ त उसले बर्निङ गर्छ, बर्निङ गरेपछि एउटा धुवाँ फ्याल्छ माथि, तल धुवाँ फ्याल्छ, धुवाँ तलतिर जान्छ र त्यसको न्युटन्स थर्ड ल अफ मोसन हुन्छ, त्यसले जति ठेल्छ त्यति नै रियाक्सन अनुसार माथि जान्छ। त्यस्तो अवस्थामा के त बडीको जुन फोर्स हुन्छ त्यहाँ लाग्ने फोर्स, त्यो फोर्समा यो लाग्दैन, किनभने मास त कन्स्टेन्ट रहँदैन नि त, त्यहाँ मास कन्स्टेन्ट रहन्छ त रहँदैन, किन भन्दाखेरि त्यो मास त फ्युल भएर चाहिँ त्यो बर्निङ भइरहेको हुन्छ। अघि 5 केजी थियो भने अब 3 केजी, अब 2 किलो 1 किलो हुँदै जान्छ, त्यतिखेर मास चेन्ज भइरहेको। अरू पनि केसहरू छन् मास चेन्ज हुने कुराहरू, अहिले हामी कुरा गरौँला। यहाँ चाहिँ खास के भयो त भन्दा, ओके मानौँ यहाँ इनिसियल चेन्ज मतलब यहाँ चेन्ज इन, अब यो सानो खालको चाहिँ फर स्मल टाइम भनौँ न, स्मल टाइममा हामीले गरेका छौँ, यसलाई डिपी भन्छौँ अनि डिटी भन्ने गरेका छौँ। यो मैले काइनेमेटिक्समा पढाएको छु, काइनेमेटिक्स पढेर आउनु होला, किनभने सिरियली आउनु होला, सिरियली आउँदा मात्रै मजा आउँछ, किनभने यसका पनि धेरै टर्म्सहरू छन्। यसमा के हुन्छ त डिपी चेन्ज इन भनेको मतलब एमभी या फाइनल चेन्ज भनेको फाइनल माइनस इनिसियल, एमयु हुन्छ, त्यही त के हुन्छ भन्दा टी हुन्छ, यहाँ एम कमन लिउँ, भी माइनस यु अपन टी हुन्छ, र भी माइनस यु अपन टी भनेकै एमए हो, यो नै हो खास एम, जहाँ चाहिँ यहाँ मानौँ यो ए चाहिँ एम इज कन्सिडर्ड एज कन्स्टेन्ट। यो कन्स्टेन्ट खास त एम त मास, कुनै पनि पार्टिकलको मास त कन्स्टेन्ट हुन्छ, हामीले जेनरली पढिरहेको कुरा हो। तर रिलेटिभिटी थ्योरीमा अबका दिनहरूमा मास चाहिँ एउटा स्पिडमा कुद्न थालेपछि, कुनै लाइटको स्पिड सँगसँगै कुद्न थालेपछि मासको भ्यालु घट्छ, बढ्दै जान्छ, सरी चेन्ज हुन्छ, बढ्छ। यो कसरी भेट्छ एकछिन म कुरा गर्छु अहिले। अनि यो चाहिँ जुन फर्मुला छ, यो फर्मुला भनौँ न, यो फर्मुला अथवा यो फर्मुला भनौँ, यो फर्मुला चाहिँ जुन तपाईँहरूले जुन पढ्नु भएको फर्मुला हो, यो चाहिँ मास यदि कन्सिडर मास कन्स्टेन्ट राख्ने हो भने मात्रै हुन्छ। मैले रकेट अघि भने जस्तै रकेटको कुरा गर्नु पर्यो भने चाहिँ यो कुरा नहुन सक्छ, रकेटको कुरा गऱ्यो भने यो चाहिँ ठिक हुन्छ, यो ठिक हुन्छ, यो ठिक हुन्छ, एप्लाइड रेट अफ चेन्ज अफ म्याग्नेटिक लिनियर मोमेन्टम यो चाहिँ ठिक हुन्छ, यो सधैँलाई काम लाग्छ। दिस इज फर एनीवेयर हैन, मतलब यो जुन छ नि दिस इज, यहाँ लेख्नुहोस् त तपाईँहरूले, दिस केस इज फर भ्यालिड फर, दिस इज भ्यालिड फर एनी केसेस, ओके एनी केसेस, दिस इज भ्यालिड फर कहिले, दिस इज, अथवा यो म त्यतातिरबाट जाँदिनँ, यो त हामीले एकदम सटसट्टी पढ्दाखेरि चाहिँ बुझ्ने कुरा हो। यो चाहिँ यताबाट म जान्छु, दिस इज भ्यालिड फर, दिस इज भ्यालिड फर यो केसमा मात्रै हुन्छ, एम इज कन्सिडर एज। जस्तो रकेटको कुरा मैले भनिहालेँ, मानव रकेटको कुरामा भनिहालेँ, यो के लेखिराख्ने, रकेट रह्यो सपोज, रकेटमा हाम्रो माथि स्पिडमा कुदिरहेको हुन्छ, यहाँ धुवाँहरू फ्यालिरहेको हुन्छ, यहाँ मास चाहिँ के हुन्छ त, यसको मास चाहिँ मास इज चेन्जिङ, मतलब मास त डिक्रिजिङ हुन्छ भनौँ, डिक्रिजिङ, ओके मास डिक्रिजिङ हुन्छ, त्यसले गर्दाखेरि यहाँ मास कन्स्टेन्ट राख्न सकिने। यो फर्मुला हामीले भ्यालिड गर्दैनौँ, यतिखेर यो फर्मुला नै लाउँछ, यहाँ फोर्स कति लागिरहेछ भन्ने कुरा चाहिँ यहाँको लागि यो नै काम लाग्छ। अरू सबै केसमा यो काम लाग्छ। जस्तो तपाईँहरूलाई थाहा छ, यो म मेटौँ, कपी गर्नुहोस् त यसलाई है, यसलाई म भेट्छु। जस्तो एउटा भनौँ न, तपाईँलाई थाहा छ त, एउटा पार्टिकल, सपोज एउटा पार्टिकल छ, एकदम पार्टिकल भनेको सानो पार्टिकल, इलेक्ट्रोनहरू, त्यसको भेलोसिटी चाहिँ झन्डै सी भेलोसिटीसँग बराबर छ, मतलब भी चाहिँ टेन्स टु सी हुन खोज्दैछ, मतलब सी भनेको स्पिड अफ लाइट, रिलेटिभिटी थ्योरी, न्युटन्स आइन्स्टाइनको रिलेटिभिटी थ्योरी अनुसार स्पिड अफ लाइट सँग हुने भने हाम्रो के त एम रियल मास, यो एक्चुअल मास हो। एक्चुअल मास अफ पार्टिकल चाहिँ कस्तो हुन्छ, तपाईँले 12 क्लासमा जानुभयो भने त्यसमा चाहिँ हाम्रो इन्टरनल एनर्जीको कुरामा यो मासहरूको कुराहरू मैले धेरै मजाले बुझाएको छु, तपाईँले त्यहाँ हेर्नु होला, अहिले नजानु होला, अहिले धेरै आवश्यक छैन, यति बुझ्नुहोस्। एम नट
1 माइनस v स्क्वायर अपन c स्क्वायर हुन्छ। यो तपाईँको यो रेस्ट मास हो है, रेस्ट मास हो। यो रेस्ट मास र एक्चुअल मास बिचको यस्तो रिलेसन छ। मानौ तपाईँहरू चाहिँ मानौ त पार्टिकल चाहिँ धेरै हाई स्पिडमा, मैले यता मेटेँ ल, मैले यो कुरा भनिसकेको छु, तपाईँहरूले कपी गर्नु होला। यसलाई पनि मैले मेटेँ। यसपछि फोर्सहरूका कुराहरू गरौँ ल, अनि त्यसपछि चाहिँ यो अरू जोड्नु होला ल। जस्तो मास यति आयो, मानौ सी त तपाईँहरूलाई थाहा छ त होइन, 3 × 10⁸ मिटर पर झन्डै झन्डै सपोज भी चाहिँ झन्डै झन्डै 6 मिटर पर सेकेन्डमा गइरहेछ अरे ल है, 6 मिटर अरे 6 × 10⁸ मिटर पर सेकेन्डमा गइरहेछ, झन्डै झन्डै 8। के भन्न आयो मलाई, भन्न के आयो मलाई, भन्न यस्तो आयो ल, यस्तो चाहिँ ल, सरी मैले अर्कै भनेछु। 3 × 10⁸ हुनुपर्ने 2 × 10⁸ झन्डै झन्डै यतिमा आइरहेछ भने यहाँ भेल्यु राख्ने भने कति हुन्छ भन्नुहोस् त। m0 का मुनि 1 माइनस v भने कति हो, 2 × 10⁸, 3 × 10⁸, यो काटिन्छ, काटेपछि के हुन्छ त, यहाँ एलसिएम हुन्छ। m0 का मुनि 3 माइनस 2/3 हुन्छ। m0 का मुनि 1 निस्किन्छ, √3 माथि जान्छ। सो m0 √3 माथि गयो 1 हुन्छ। यसो हुँदाखेरि के हुन्छ त भन्नुहोस् त, m0 चाहिँ ठुलो हुनेवाला छ। सो m चाहिँ ठुलो हुनेवाला छ, m0 भन्दा रेस्ट मास भन्दा ठुलो हुनेवाला छ। त्यसले गर्दा यहाँ चाहिँ हुन्छ मास त चेन्ज हुन्छ, मास चेन्ज हुन्छ, मास इन्क्रिजेज हुन्छ, इन्क्रिजेज होइन त, ओके मास इन्क्रिजेज हुन्छ। इन्क्रिजेज हुनुको मतलब यहाँ चाहिँ के हुन्छ त, हामीले F = ma युज गर्न सक्दैनौँ। we cannot use this one है कि, क्यानट युज। हामी के युज गर्छौँ, यो लाउँछौँ। F = रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमको कुराहरू हामी गर्छौँ। ओके, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमको कुराहरू हामी गर्छौँ। बुझ्नुभयो? अब एउटा डिफरेन्सियल फर्म अफ लेखौँ एउटा, एक्चुअली यता जाउँ, यहाँ लेखौँ, यो म मेटेँ, कपी गर्नु होला। यहाँ म लेख्दैछु यिनी डिफरेन्सियल फर्म अफ, यसलाई डिफ्रेन्सिएट गरौँ ल। तपाईँलाई डिफ्रेन्सिएट गर्न मैले काइनामेटिक्समा हल्का सिकाएको छु र म्याथमेटिक्समा पढिसक्नु भएको छ। डिफरेन्सियल फर्म अफ न्युटन्स सेकेन्ड ल अफ, ओके ल यही जाउँ। F = dp/dm dp/dm dt dp/dt है। dp भनेको के हो त भन्दा चेन्ज, dp भनेको mv, अब dp, अब तपाईँलाई थाहा छ यसको डिफ्रेन्सिएट गर्दाखेरि दुईटाको एउटालाई कन्स्ट्यान्ट राख्ने, अर्कोलाई गर्ने, अर्कोलाई कन्स्ट्यान्ट राख्ने, एउटालाई गर्ने। सो m कन्स्ट्यान्ट राख्नु, dv/dt यसो गरौँ न, m कन्स्ट्यान्ट राख्नु, dv/dt प्लस v कन्स्ट्यान्ट dm/dt। यो नै एक्चुअल फर्मुला हो, डिफरेन्सियल फर्म हो। यो चाहिँ न्युटन्स सेकेन्ड ल अफ मोसनको यो एक्चुअल डिफरेन्सियल फर्म हो। ठिक छ, किन भन्दाखेरि मास पनि अहिले चाहिँ के हुन्छ, यहाँ अरू नर्मल मास कन्स्ट्यान्ट भएको भए चाहिँ यो कन्स्ट्यान्ट हुन्थ्यो, यो चाहिँ 0 हुन्थ्यो, यसलाई पनि 0 बनाउँथ्यो, कन्स्ट्यान्टको डिफ्रेन्सिएसन 0 हुन्छ है। त्यसले गर्दाखेरि यो मास चाहिँ अहिले भेरिएबल्स भइसक्यो, भेरिएबल्स हुने केसहरू पनि आइसक्यो, त्यसले गर्दा यो भयो। ओके ल, यो कुराहरू मैले भने। अब हामी चाहिँ के गर्नु भन्दाखेरि चाहिँ जुन एक्सेलरेसन हुन्छ त्यो कुराहरू हामीले गरिसक्यौँ। अब खासमा गर्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ नि, एउटा कुरो भनेर यसलाई सकौँ ल, कता यो मेटौँ। जुन जस्तो अहिले पार्टिकलमा हामीले चाहिँ फोर्स दिइरहेछौँ, फोर्सको डिरेक्सन जता पनि हुनसक्छ। जस्तो यो पार्टिकल छ, एउटा फोर्स यताबाट आइरहेछ, एउटा फोर्स यताबाट आइरहेछ, एउटा फोर्स यताबाट आएछ, सपोज F1 F2 एङ्गल बनाएर F3, मानौ नेट फोर्स यताबाट आइरहेछ, नेट फोर्स, यसको मास अनि एक्सेलरेसन चाहिँ जहिले पनि के हुन्छ त, एक्सेलरेसन F = ma भनेपछि F नेट
अपन m हुन्छ है नेट है नेट देयर आर मल्टिपल देयर मे बी मल्टिपल डिरेक्सन अफ फोर्स एप्लाइड है तर फोर्स एप्लाइड धेरै हुन सक्छ यता हुन सक्छ तर नेट फोर्स त एउटै हुन्छ मतलब एक्सिलेरेसन द डिरेक्सन अफ एक्सिलेरेसन इज कन्स्टेन्ट ओके सेम हुन्छ यो एक्सिलेरेसन फोर्सको नेट फोर्सको डिरेक्सन जान्छ सो द डिरेक्सन अफ एक्सिलेरेसन इज कन्स्टेन्ट मतलब सेम इज ओन्ली one which is directed towards F net फोर्स को तिर कुदिरहेको हुन्छ यति लेख्नुस् त अब म फोर्स तिर जान्छु कस्ता कस्ता फोर्स हुँदो रहेछ ओके लेखौं मेटौं ओके अब फोर्स तिर जाँदैछु फोर्स को बारेमा मैले डिफाइन गरिन है फोर्स तिर जाँदैछु यो अहिले फोर्स मैले डिफाइन गरिसके एक किसिमले अब फोर्स कति किसिमको हुन्छ र हामी के कुरा गर्दै छौं र एक दुईवटा मिलेछ भने न्युमेरिकल पनि हामी गर्छौं अलिकति ओके फोर्स धेरै किसिमको हुन्छ अब कति किसिमको एक्ज्याक्ट मलाई पनि थाहा छैन तर फोर्सका टाइपहरुको एउटा क्याटेगोरी गर्ने हो भने एउटा चाहिँ फोर्सले छोएर फोर्स दिन्छ एउटा चाहिँ नछोइकन फोर्स दिन्छ जस्तो ग्राभिटेशनल फोर्स कुरा गरौँ न एउटा मास र अर्को मास बीचमा हेभनली बडीहरु बीचमा जुन फोर्स हुन्छ त्यो चाहिँ के त नन कन्ट्याक्ट फोर्स कुनै फोर्सको कन्ट्याक्ट हुँदैन तर फिजिकल फोर्सहरु हुन्छ नि स्ट्रिङ टेन्सन रिएक्सन स्प्रिङ फोर्स भनौं न यसलाई चाहिँ हामी के भन्छौं त्यो भन्छ जस्तो म्याग्नेटिक फोर्स पनि के हुन्छ त भन्दा छोएर दिदैन नछोइकनै फोर्स दिन्छ रिपल्सिभ फोर्स दिन सक्छ ओके त्यसै हामी के भन्न सक्छौं क्याटेगोरीमा जस्तो कन्ट्याक्ट फोर्स भनौं कन्ट्याक्ट फोर्समा अब धेरै किसिमका हुन्छन् जस्तो एउटा भनौं न अहिले नर्मल रिएक्सन एक कुराहरु गरौँ एउटा नर्मल रिएक्सन भन्न सकिन्छ टेन्सन भन्न सकिन्छ स्प्रिङ फोर्स भन्न सकिन्छ फ्रिक्सनल फोर्स भन्न सकिन्छ यस्तै कन्ट्याक्ट फोर्स के मानव फ्रिक्सनल फोर्स हैन मानव अर्को त्यही स्प्रिङ फोर्स अरे मानव स्प्रिङबाट हुने फोर्स मानव त्यही नर्मल रिएक्सनको कुरा गर्दा पनि हुन्छ नर्मल रिएक्सन यसलाई हामी एन जनाउँछौं अरु पनि थुप्रै छन् जस्तो अहिले हामी जुन गर्न आँटेको टेन्सन स्ट्रिङ टेन्सन यसलाई टी भन्छौं यसलाई चाहिँ वायरमा लाग्छ रड वायरमा लाग्छ यो कन्ट्याक्ट अर्कै कुरामा लाग्छ यो चाहिँ छोको पोइन्टहरुमा लाग्छ नन कन्ट्याक्ट फोर्सहरुको बारेमा भन्न सक्नुहुन्छ तपाईहरुले नछैकन लाग्ने फोर्सहरु नन कन्ट्याक्ट फोर्स जस्तो ग्राभिटेशनल फोर्स हैन त्यसपछि इलेक्ट्रोस्टैटिक फोर्स म्याग्नेटिक फोर्स ओके के भन्न सकिन्छ एउटा के अरे म्याग्नेटिक फोर्स हैन म्याग्नेटिक फोर्स ग्राभिटेशनल फोर्स अब त्यसपछि त्यही इलेक्ट्रोस्टैटिक फोर्सहरु इलेक्ट्रोस्टैटिक फोर्सहरु हो हैन यस्तै फोर्स अहिले हामीले कुरा गर्नेको यो नर्मल रिएक्सन र टेन्सनको बारेमा कुरा गर्छौं अरु पनि फोर्सहरु हुन्छ विक फोर्स हुन्छ न्युक्लियर फोर्सहरु हुन सक्छ यस्ता कुराहरु हुन सक्छ तर अहिले हामी चाहिँ के गर्ने छौं म्याग्नेटिक फोर्स ग्राभिटेशनको इलेक्ट्रोस्टैटिकको कुराहरु तपाईहरुले बुझ्नुहुन्छ न्युक्लियर फोर्स भनेको न्युक्लियस भित्रको प्रोटोन न्यूट्रनको फोर्सहरु कुरा बुझ्नुभयो अब हामी नर्मल रिएक्सन तिर जाउँ ल नर्मल रिएक्सन तिर जाँदाखेरि के हुन्छ त भन्दा एउटा इमेजिन गर्नुपर्ने हुन्छ यो फेरि आज पहिलो चोटी हुन सक्छ तपाईहरुको लागि इमेजिन गर्नु पर्यो नर्मल रिएक्सन तिर जाँदै छु म नर्मल रिएक्सन बुझ्नु पर्छ अलिकति ओके नर्मल
अनि नर्मल एक्सन र टेन्सनको बारेमा धेरै न्युमेरिकलहरू गर्नुपर्ने हुनाले नर्मल एक्सनतिर जाँदैछु म। नर्मल एक्सन एन, नर्मल एक्सन पनि फोर्सै हो, यो सबै जति पनि फोर्स त्यसको न्युटनमा नाप्नुपर्छ, यति कुरा बुझ्नु। न्युटनमा नाप्नु, मानौँ एउटा कुनै सर्फेसमा एउटा बडी कन्ट्याक्टमा आयो अरे, ओके। इफ अ बडी, अलिकति तल देख्छु, इफ अ बडी इज इन कन्ट्याक्ट विथ सर्फेस, ओके, कुनै एउटा सर्फेसमा हामीले कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट गरेर सपोज यसको मास एम छ भने एक किसिमको यहाँ फोर्स लाग्छ, जुन तपाईँलाई थाहा छ, यो फोर्सलाई हामी एमजी भन्छौँ, वेट हुन्छ, यो चाहिँ खास वेट हुन्छ। वेट त हुन्छ, त फोर्स त लागिरहेछ, कसले गर्दा, ग्राभिटीले गर्दा फोर्स लागिरहेछ, तर फोर्स भएअनुसार लागिरहेछ, आइरहेको छैन नि त, फोर्स लागिरहेको छैन, मतलब आई मिन फोर्स लागिरहेछ तर रिएक्सन देखिरहेको छैन, केही भइरहेको छैन, यसलाई हामी इक्विलिब्रियम कन्डिसन भन्छौँ। यसलाई के भन्छ, बिस्तारै है, तपाईँ बुझ्नुहुन्छ, त्यति धेरै आत्तिनुपर्ने कुरा केही छैन, धेरै अप्ठ्यारो कुरा केही छैन, म फिल गराउन खोज्दैछु मात्रै। इक्विलिब्रियम कन्डिसन मतलब फोर्स त लागिरहेछ तर एक्सन देखिरहेको छैन, वस्तु यहाँ छ, पार्टिकल यहाँ छ, म कहाँ यो यहाँ राखिरहेछ, ओके, के आयो फेरि, म कहाँ यो मार्कर छ, यसको वेट त लागिरहेछ तर यो तल झरिरहेको छैन, के कारणले, मेरो हातले पनि एक किसिमको नर्मल एक्सन दिइरहेछ भने यहाँनिर एक किसिमको नर्मल एक्सन माथितिर यो नर्मल एक्सन दिन्छ, यसलाई हामी चाहिँ भन्छ नर्मल एक्सन। र नर्मल एक्सन जहिले पनि परपेन्डिकुलर हुन्छ है, नर्मल एक्सन के हुन्छ त भन्दा परपेन्डिकुलर हुन्छ, कोसँग बराबर हुन्छ, त्यो एमजीसँग बराबर हुन्छ, तल एमजीसँग बराबर भएरै त त्यो वस्तु बसिरहेको छ, त्यो कहीँ गएको छैन, ओके। नर्मल एक्सन जहिले मैले भने कि सर्फेससँग चाहिँ के हुन्छ, परपेन्डिकुलर हुन्छ, ओके, केसँग परपेन्डिकुलर हुन्छ, सर्फेससँग। जस्तो नर्मल एक्सन चाहिँ यतातिर ठाडै जान्छ, यहाँ 90 डिग्री भनेर यसरी है, यहाँ लेखौँ त, नर्मल एक्सन always perpendicular to surface or point of contact भनौँ न, or point of contact। अब हामीले अहिले हिसाब गर्दाखेरि सबैलाई चाहिँ एउटा पोइन्ट मानेर गर्नुपर्ने हुन्छ, अहिले तपाईँहरूलाई यहाँ म बुझाउँछु। नर्मल एक्सन चाहिँ जहिले पनि के हुन्छ त भन्दा रिएक्सन, जस्तो यस्तो पनि हुनसक्छ, यस्तो पार्टिकल पनि हुनसक्छ, नर्मल एक्सन यहाँ हुनसक्छ, नर्मल एक्सन यो हुनसक्छ, के भन्दा यसको वेट यतातिर, यसले यतातिर नर्मल एक्सन एन दिन्छ, यो पार्टिकलले यतातिर नर्मल एक्सन एन दिन्छ, बराबर हुन्छ है, नर्मल एक्सनहरू उसले दिने बराबर हुन्छ, सेम हुन्छ, यसले पनि एन उसले पनि एन, यसले एन ड्यास दिएको यसले पनि एन ड्यास दिएको थियो, यतातिर हुन्छ नर्मल एक्सन, यतातिर हुन्छ, यतातिर नर्मल एक्सन, यता यसलाई मतलब यसले यो पार्टिकललाई यो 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 यसले यतातिर, दुईटै नर्मल एक्सनहरू बराबर भएको कारणले ब्यालेन्समा बसेको, त्यहाँ तल यता पनि गएको छैन, यता पनि गएको छैन, उता पनि गएको छैन, यो कुरा हामी कन्सिडर गर्नुपर्छ हिसाब गर्नलाई। यति सानो कुराहरू छ, तर हामीले के भन्छ अलिक कम्प्लिकेटेड केसहरूमा चाहिँ के त भन्दा यी कुराहरू विचार गरिएन भने, हावातालमा गरियो भने फेरि मिल्दैन, त्यही भएर मैले अलिकति डिपमी गइरहेको छु, ओके। अरू पनि हुनसक्छ नि, यति मात्रै होइन, अरू पनि हुनसक्छ नर्मल एक्सनको बारेमा। अनि त्यसपछि सर्फेस टेन्सनमा छौँ ल, स्ट्रिङ टेन्सन भन्छ। जस्तो एउटा सर्कलमा छ, यस्तो खालको एउटा पार्टिकल छ, सर्कल, यहाँ भयो नर्मल एक्सन यसरी जान्छ, नर्मल एक्सन यतातिर, यसले यतातिर एन दिन्छ, उसले यतातिर जान्छ, यता जाँदैन, यता पनि जाँदैन, यता पनि जाँदैन, सिधै नर्मलतिर जान्छ, नामै नर्मल एक्सन छ। अब हामी टेन्सनतिर, ओके ओके यो चाहिँ भनेको बडी टच भयो भने हुने कुराहरू हो नर्मल एक्सन। अहिले बुझिन्छ, हिसाब गर्दै गर्दाखेरि थाहा हुन्छ। अब जाउँ केमा जाउँ त भन्दाखेरि ओके टेन्सनका जाउँ। यसले टेन्सन चाहिँ धेरै दिन्छ, बुझिएन भने फेरि टेन्सन हो, यो टेन्सनै हो,
बुझेन नि टेन्सन यो फोर्सै हो पनि नयाँ कुरा के त मानौ एउटा स्प्रिङ छ एउटा रिजिड बडी छ यो चाहिँ खासमा लाग्ने भनेको एउटा स्ट्रिङमा लाग्न सक्छ हैन अथवा चेनमा लाग्न सक्छ हैन यस्तैमा डोरी टाइपकोमा लाग्न सक्छ मानौ यहाँ पुली छ ओके मानौ यहाँ एउटा पुली छ अलिक ठुलो बनाउँ ल पुली छ कुनै एउटा पार्टिकल यहाँ बसेको छ पुली छैन मानौ एउटा डोरी के पुली पनि छैन एउटा डोरी बाँधेको छु मैले यहाँ एप्पल बाँधेको छु ओके यो एप्पलको मास m छ भने यो एप्पल तलतिर त गएको छैन नि यार तान त तानिरहेछ यसलाई mg ले तानिरहेछ कसले तानिरहेछ ग्राभिटीले तानिरहेछ तर यो तल गएको छैन भनेपछि यसलाई कसले तानिरहेछ त डोरीमा तानिरहेछ यस्तोतिर एउटा टेन्सन लाग्छ ओके हामी यसलाई टी भन्छौँ जहिले पनि टेन्सन चाहिँ के हुन्छ त अन्त त्यो पार्टिकलमा लागे पार्टिकल भन्दा अवेमा लाग्छ जहिले पनि पार्टिकल भन्दा अवे लाग्छ यो कुराहरू पनि पोइन्ट वाइज गरौँ यो केमा लाग्छ स्ट्रिङ चेनमा यो चाहिँ टेन्सन डोरीमा स्ट्रिङ चेनहरुमा लाग्छ पुल्लीहरुमा जुन डोरी टाँगेको हुन्छ त्यसमा लाग्छ भने नर्मल रिएक्सन चाहिँ छोयो भने लाग्छ कन्टेक्ट छोयो भने लाग्छ ओके त्यसै अब केही पोइन्टहरु तपाईहरुलाई सम्झिनलाई म भन्दै छु यो जुन डाइरेक्सन हुन्छ नि डाइरेक्सन लेख्नु त द के लेख्ने यार कति द लेख्ने डाइरेक्सन अफ टेन्सन T is always away away from the point जुन पोइन्टमा हामीले कुरा गरिरहेका छौं त्यो पोइन्ट भन्दा अवे हुन्छ ओके जुन पोइन्टमा हामी कुरा गरिरहेका छौं त्यो पोइन्टमा अवे हुन्छ जस्तो अर्को एक्जाम्पल हामी लिउँ न एउटा एक्जाम्पल दिउँ अर्को के भने नि मानौ एउटा पार्टिकल छ यहाँ m1 छ अरे मानौ यहाँ m2 छ अरे मानौ स्ट्रिङ यसरी कुदिरहेछ यहाँ डोरी तानेको छ डोरी स्ट्रेचेबल छैन है एकदम फिक्स छ अब यहाँ फोर्स लाग्यो F भने यो फोर्समा अब यो डोरी यसमा लाग्ने टेन्सन यतातिर फर्केछ यसमा लाग्ने टेन्सन यसमा यतातिर फर्केछ है अपोजिट हुन्छ यो भन्दा अपोजिट कतातिर अपोजिट ओके यस्तो हुन्छ टेन्सन यसमा T लाग्छ यसमा T लाग्छ ठीक छ मैले भने यो चाहिँ सम्झिनुस् है डाइरेक्सन जहिले पनि टेन्सन चाहिँ अलवेज अवे फ्रम यो पार्टिकलको अवेमा जान्छ यो पार्टिकलको अवेमा अब यो स्ट्रिङ छ सेम स्ट्रिङ T1 T2 लाग्नु पर्ने तर त्यस्तो हुँदैन यदि स्ट्रिङ सेम छ भने हामी सेम टेन्सन दिन्छौं यति चाहिँ तपाईहरुले सम्झिनु होला है सेम स्ट्रिङ सेम टेन्सन हैन स्ट्रिङ चेन्ज टेन्सन पनि चेन्ज यति लेखौं त यति लेखौं सेम स्ट्रिङ सेम टेन्सन स्ट्रिङ चेन्ज भयो भने के हुन्छ त चेन्ज इन टेन्सन टेन्सन चेन्ज हुन्छ ओके टेन्सन चेन्ज यति कुरा लेख्नुस् त त्यो सेम टेन्सन भयो अब म स्ट्रिङ चेन्ज गर्छु अब अर्को स्ट्रिङ पनि युज गरौँला अब अर्को स्ट्रिङ वाला पनि एकचोटी हेरौँ ओके मानौ अर्को स्ट्रिङ कसरी लिउँ अलि फरक तरिका अलि अप्ठ्यारो त हैन केस मात्रै लिउँ न फरक अलि बुझ्नलाई मात्रै मानौ यस्तो खालको छ दुईटा स्ट्रिङ मानौ यो पार्टिकल यहाँ छ मानौ m पार्टिकल छ यसलाई यसरी बाँधिएको छ र कुनै एंगल लगाएर यसरी बाँधिएको छ ओके ओके अब के हुन्छ त्यो फिक्स रिजिटमा छ भने यहाँ दुईटा स्ट्रिङ छ यो स्ट्रिङ पनि छ यो स्ट्रिङ पनि छ त्यसले गर्दा यो स्ट्रिङ यो यसमा पार्टिकल कतातिर स्ट्रिङ लाग्ने अवे फ्रम मानौ यसलाई T1 हो भने यतातिर अवे T2 यो पार्टिकलको अवेमा T1 अवेमा T2 किनभने स्ट्रिङ सेम छैन भने के हुन्छ त भन्दा चाहिँ फरक खालको हुन्छ जुन मैले लेखे स्ट्रिङ चेन्ज भयो भने टेन्सन पनि चेन्ज हुन्छ
है ओके। अब अर्को के भन्न सकिन्छ, एउटा फ्री बडी डायग्राम पनि बनाउनु पर्छ। तर अब अहिले चाहिँ एउटा कुरो के लेखौँ भने नि, यो जुन स्ट्रिङहरू छ यसलाई मास चाहिँ मान्नु हुँदैन है, यसलाई मास मान्नु हुँदैन। जस्तो कहिलेकाहीँ घुमेर आउँछ क्या पुलीहरू यसरी, अहिले यस्तो पुली हुन्छ यसरी सेम यो जस्तो योबाट घुमेर आउँछ क्या यस्तो खालको पुलीहरू, अनि यहाँ बाँधेको हुन्छ यस्तो खालको के यसमा चाहिँ यसको लागि एउटा पोइन्ट लेखिराखौँ न। स्ट्रिङ जब के अरे एकछिन है ओके, जब के हुन्छ त भन्दा मासलेस स्ट्रिङ छ भने टी चाहिँ स्ट्रिङ जबसम्म सेम हुन्छ तबसम्म टी सेम हुन्छ। मासलेस यसलाई चाहिँ हामी मासलेस भन्नुपर्छ, मासलेस है। यसलाई के मिलाएर लेखौँ न, फर मासलेस, यसलाई मासलेस कन्सिडर गरिन्छ है। मासलेस स्ट्रिङ द टेन्सन इज सेम, टेन्सन इज सेम until the string is same, string remains same, string remains same। अहिले पुल्लीमा पनि आउँछ यो कुराहरू, ठिक छ। यो कुराहरू रह्यो, अरू पनि सम्झ्यो भने म तपाईहरुलाई भन्छु। र अहिले एउटा फ्री बडी डायग्राम बनाउनु पर्छ। फ्री बडी डायग्राम भनेको के हो त भन्दा यो हिसाब गर्न एउटा कन्सिडरेसन मात्रै। लेखौँ त फ्री बडी डायग्राम, फ्री बडी डायग्राम। फ्री बडी डायग्राम भनेको चाहिँ कता कता फोर्स लाग्यो, के फोर्स लाग्यो, कसरी हिसाब गर्ने भन्नलाई बनाएको डायग्राम हो फ्री बडी डायग्राम। यसमा नयाँ कुरो केही छैन, अन्यथा नबनाएर पनि गर्न सकिन्छ। सुरुमा बनाउनु पर्छ, नबनाएर पनि गर्नु। जस्तो यहाँनिर फ्री बडी डायग्राम मैले बनाउँदाखेरि यहाँनिर एउटा पार्ट यता टेन्सन टी आयो, यता एमजी लागिरहेको छ, यो फ्री बडी डायग्राम हो। यसको लागि यहाँनिर पनि त्यस्तै खालको बनाउन सकिन्छ, यसलाई फ्री बडी डायग्राम भन्छ। र फ्री बडी डायग्रामको लागि हामीले केही कन्सिडरेसनहरू गर्नुपर्छ, केही एजम्पसनहरू गर्नुपर्छ। यो कुराहरू मैले मेटेँ ओके, यो कुराहरू मैले मेटेँ, सबै मेटेँ। ओके ल, फ्री बडी डायग्राम को लागि एजम्पसनहरू चाहिँ के छ, जम्मै पार्टिकल्सलाई हामी चाहिँ एउटा जम्मै बडीहरूलाई पार्ट एउटा पोइन्टको रूपमा हामी हेर्छौँ ल। all the particles हैन are considered as a point, as point है, as a point हैन। सबै पार्टिकल दुईटा एउटा पार्टिकल अर्को पार्टिकल, यो पोइन्ट एउटा पोइन्ट अर्को पोइन्ट लिने, त्यो पोइन्टमा फोर्स लाग्ने हो। खास हामीले के कन्सिडर गर्नु हुँदैन, यहाँ फोर्स लाग्यो, यहाँनिर फोर्स लाग्यो भने यहाँ बढी लाग्छ, यहाँ कम लाग्छ भने यो सबै पार्टिकल एउटा पोइन्ट हो। यो पोइन्टमा यो पार्टिकल फोर्स लाग्यो, यति कुरा बुझ्नु हो। यहाँ लाग्यो, कता लाग्यो, यहाँ लाग्ने हो कि यहाँ लाग्ने, यसले यो लागेर फोर्स यस्तो लड्ने हो कि भन्ने कुरा सम्झिनु हुँदैन भन्न खोजेको है। पोइन्ट नम्बर 2 मा जाउँ। पोइन्ट नम्बर 2, जति पनि फोर्सहरू लाग्छन् त्यही पोइन्टमा लाग्छन् भनेर सम्झिनुपर्छ है। जति पनि फोर्सहरू लाग्छन्, all the forces are considered as acting on it। सबै फोर्सहरू त्यही पार्टिकल, जुन पार्टिकललाई हामी पोइन्ट मान्दैछौँ त्यही पार्टिकललाई चाहिँ लागे जस्तो सम्झिनुपर्छ, फिल गर्नुपर्छ। अल द फोर्स, के भाषा कस्तो कस्तो भयो। अल द फोर्सेस आर कन्सिडर्ड एज एक्टिङ अन इट। ओके ठिक छ। अर्को एउटा एन्ड जुन सिस्टम हामी कुनै एउटा रेफरेन्स फ्रेमबाट हेर्छौँ, त्यसलाई इनर्सियल फ्रेम अथवा ग्राउन्डबाट जेनरली हेर्छौँ। लेखौँ त त्यसलाई पनि,
के लेखौँ भन्दाखेरि जुन फोर्स हामी अब्जर्भ गर्छौँ नि के लेखौँ फोर्स should be observed from inertial frame of reference. अब यो फ्रेम अफ रिफरेन्समा धेरै नजाउँ फ्रेम अफ रिफरेन्स अहिले ग्राउन्डबाट हेर्छौँ भन्ने बुझौँ फ्रेम अफ रिफरेन्स यो धेरै बुझ्यो भने यो यसले पागल बनाउँछ रिफ्रेम के हो रिफ्रेस फ्रेम अफ रिफरेन्स हैन यसलाई जेनरली ग्राउन्डबाट हेरौँ भनेको किनभने रिलेटिभिटी थ्योरीसँग सम्बन्धित छ तपाईले रिलेटिभ मोसनमा यसलाई मैले अलिकति बुझाएको छु काइनेमेटिक्समा है रिलेटिभ मोसनमा बुझाएको छु अरु कुराहरु खास केही छैन अरु कुराहरु त लगभग केही नै छैन एउटा पुल्लीको सिस्टम अघि मैले भनिहालेँ हैन के सिस्टम भन्दाखेरि मानौँ त्यही हो अघि भने जस्तै स्ट्रिङ जबसम्म हुन्छ यति कुरा चाहिँ सम्झिने बित्तिकै जस्तो यो छ यो पार्टिकल छ यो यसरी गएको छ एउटै तार एउटै स्ट्रिङ भन्नुभयो यहाँ छोएपछि यसलाई लाग्ने होइन यहाँ खास यतातिर अब जस्तो यो 2 केजी छ 3 केजी छ कतातिर लाग्छ यहाँ यतातिर mg 2g लाग्छ 2 भनेको 2 केजी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी वेट भनेको mg हो नि त mg भनेको 2 इन्टु g यता चाहिँ वेट भनेको 3g लाग्छ यता भारी भएर यतातिर जान्छ यो यतातिर जान्छ हैन तर यहाँ लाग्ने टेन्सन यो फोर्स त यतातिर लाग्ने भयो तर टेन्सन जुन छ त्यो टेन्सन चाहिँ यतै लाग्छ टेन्सन t यसका पनि लाग्छ टेन्सन t यसलाई पनि टेन्सन t लाग्छ अवे फ्रम द पार्टिकल तर यसको नि यसको टिम यसको चाहिँ के त मासलेस र फ्रिक्सनलेस भन्नुपर्छ यसलाई मासलेस अनि यसलाई हामी फ्रिक्सनलेस भन्नुपर्छ है यदि होइन भने प्राय लगभग हाम्रो सिलेबसमा भएको सबै मासलेस र फ्रिक्सनलेस यदि मास हो भने फेरि हामी हिसाब गर्न गाह्रो हुन्छ एजम्पसन हो नि त यो हामीले मानेको कुराहरु पनि हो ल यति कुराहरु गरेर एउटा हामी न्यूमेरिकलतिर जाउँ ओके न्यूमेरिकलतिर जाउँ यसैमा जाउँ न्यूमेरिकलतिर म भेटौँ फ्री बडी डायग्राम भनेको यस्तो हो फेरि नयाँ कुरा केही हैन यहाँ फ्री बडी डायग्राम भनेको यो मैले एजम्पसनहरु बनाएँ नि यसमा चाहिँ अब फ्री डायग्राम नि यो भयो यतातिर टेन्सन t लाग्यो यतातिर 3g लाग्यो अब हिसाब गर्ने यता र यता बराबर पार्ने त्यसरी हामी हिसाब गर्ने हो त्यो फ्री बडी डायग्रामको लागि यति कुरा नयाँ कुरा केही पनि होइन म यसलाई मेट्दै छु र न्यूमेरिकलतिर लाग्दै छु तपाईहरु कपी गर्नु होला है त यसलाई पज गरेर के गरेर हुन्छ तपाईहरुको हातमा छ फास्ट चलाउन पनि सकिन्छ है भिडियो र अलिकति 1.5 मा जाँदाखेरि पनि तपाईहरुलाई सजिलो हुन्छ किनभने यहाँ अलिकति तपाईहरुलाई सजिलो हुन्छ तर लेख्ने बेलामा पज गर्नु होला ओके एक्जाम्पल नम्बर 1 मा जाँदै छु हामी एक्जाम्पल नम्बर 1 मा जाँदै छु ओके अब हामी चाहिँ के गर्दै भन्दाखेरि एउटा चाहिँ हामी के दिँदै छौं भन्दाखेरि के दिँदै छौं ल एउटा स्ट्रिङमा यसलाई 2 केजी मानौ अर्को हामी 3 केजी लिइराछौं हैन अब हामीलाई के भन्दै छ भने टेन्सन पत्ता लगा भन्दै छ फाइन्ड t टेन्सन पत्ता लगा भन्दै छ फाइन्ड टेन्सन on both string if the system is in equilibrium यो इक्विलिब्रियम भनेको चाहिँ त्यो सिस्टम यतिकै छ यो तल त लागेछ टेन्सन माथि लागेछ तल त्यो लागिरहेछ भने यो सिस्टम इक्विलिब्रियम छ भनेको मतलब काई चलेको छैन यो झुन्डिरहेछ इक्विलिब्रियम फिक्समा छ मतलब यो तल चुडिएर गएको छैन भन्दा खोजे ठीक छ यसको लागि अब हामीले के गर्नु पर्यो टेन्सनहरु नाप्नु पर्यो सेम स्ट्रिङ सेम टेन्सन फरक स्ट्रिङ फरक टेन्सन ओके अब हामी टेन्सन लिऊ मानौ यसबाट टेन्सन माथि t यसलाई मानौ t1 लिऊ यसबाट पनि t1 नै हुन्छ किनभने सेम स्ट्रिङ सेम टेन्सन अनि यतातिर त स्ट्रिङ चेन्ज हुने बित्तिकै अब स्ट्रिङ माथितिर अब भन्दा यसलाई t मानौ ओके अब यसलाई चाहिँ तल यसको फोर्स कति लागिरहेछ यसको फोर्स 3g लागिरहेछ
अब यसलाई फ्री बडी डायग्राम बनाऊँ एउटा यस्तो खालको बनाऊँ यसको लागि यसमा चाहिँ के लागिरहेछ तल फोर्स यसलाई टी लागेको छ यता त यो वेट पनि लागिरहेछ नि 2g लागिरहेछ नर्मल वेट यो T1 लागिरहेछ यहाँ कस्तो लागिरहेछ यहाँ चाहिँ यसको यो पार्टिकलमा कस्तो लागिरहेछ यहाँ एउटा हाम्रो T1 लागिरहेछ अर्को चाहिँ 3g लागिरहेछ यति कुराहरू हामीले फ्री बडी डायग्राममा अब यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि T1 मानौ T1 चाहिँ हामी कति लिन सक्छौँ तलको डायग्रामबाट हामी हेर्न सक्छौँ T1 चाहिँ हामी त्यति लिन सक्छौँ T2 भनेको दुईटा कुरामा डिपेन्ड हुँदो रहेछ T1 हामीले यहाँ दुईटा लिन सक्छौँ T1 हामी के लिन सक्छौँ T1 सँग चाहिँ 3g सँग बराबर हुँदो रहेछ भने यहाँनेरि केसमा लिन सक्छौँ T चाहिँ कति हुन्छ त एउटा दुईतिर तल आइरहेछ एउटा T1 पनि आइरहेछ एउटा mg पनि आइरहेछ सो T is equal to T1 plus mg T1 plus mg भनेको 2g हो T1 को भ्यालु कति हो 3g plus 2g is equal to 5g is equal to 5 into g को भ्यालु 10 50 न्युटन यहाँ लागिरहेछ यहाँनेरि भने T1 कति लागिरहेछ T1 कता गयो भने T1 त लागिरहेछ T2 त छैन नि T1 लागिरहेछ यता T1 T2 यहाँ स्ट्रिङ यो त यसमा लाग्ने यहाँनेरि T1 कति लाग्छ यहाँ T1 कति लाग्छ भन्ने हामी सक्दैन भन्न तर यो स्ट्रिङ भरि चाहिँ कति लाग्छ हामी मात्रै भन्न सक्छौँ यहाँ कति लाग्छ यहाँ कुन चाहिँ चुडिनु पर्ने कहाँ चुडिन्छ भन्ने कुरा चाहिँ अर्कै पार्ट हो 3 into 10 भनेको 30 न्युटन भयो स्ट्रिङ T1 भयो यहाँको लागि यहाँ 50 न्युटन लाग्ने भयो स्ट्रिङ डेफिनेटली यो कुराहरू हामी बुझ्न सक्छौँ यो हामी फ्री बडी डायग्रामबाट हामीले गरिसक्यौँ है अब अर्को क्वेसन लिउँ एउटा बुझ्नुभयो इक्जाम्पल अर्को लिउँ एउटा अलिकति फरक किसिमको बुझ्दै हुनुहुन्छ मजाले यसलाई कपी गर्नु होला इक्जाम्पल नम्बर 2 मानौँ यता वाल छ अर्को यतातिर छ एउटा पार्टिकल यहाँ छ सो पार्टिकल हामीले के मान्नुपर्छ मानौ 5 केजी छ यसरी बसिरहेछ ओके अब हामीलाई क्वेसन सोध्दैछ एंगल पनि दिएको छ मानौ एंगल तल दिएको छ एंगल कति दिउँ कतातिरको एंगल दिउँ यतैतिरको दिउँ तल एंगल मानौ एंगल सिम्पल खालको दिउँ 37 वाला अब हामीले के भन्दैछ टेन्सन दुवैतिरको स्ट्रिङको टेन्सन निकाल भन्दैछ हामीलाई ओके फाइन्ड T1 एन्ड T2 निकाल भन्दैछ तपाईहरु निकाल्न सक्नुहुन्छ मजाले ओके एकचोटी हामी फ्री बडी डायग्राम बनाउँ ल फ्री बडी डायग्राम बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि T1 कता दिन्छ T2 कता हुन्छ भन्ने कुरा थाहा भइन्छ ओके मानौ यता T1 छ मानौ यता T2 छ अब यहाँ हामीले यतातिर एउटा कम्पोनेन्ट लिनुपर्छ फोर्स चाहिँ यता लागिरहेछ T1 यता लागिरहेछ T2 यता लागिरहेछ T1 यता लागि T1 मा त समस्या भएन नर्मली गयो T2 मा चाहिँ दुई किसिमको कम्पोनेन्ट आइरहेछ यसलाई फ्री बडी डायग्राम बनाउँ यहाँ बनाउँदैछु म अनि यहाँ चाहिँ तल 5g तानिरहेछ तल सिधै तल डाइरेक्सनले धेरै फरक पर्छ यसमा चाहिँ यतातिर कति हुन्छ T1 लाग्यो यतातिर कति हुन्छ त यस्तो हुन्छ नि त हैन यतातिर खास यो पार्टिकलमा यस्तो छ यहाँ एंगल 37 डिग्री छ भने यो T2 छ भने यहाँ कति हुन्छ त T2 cos थीटा हुन्छ cos 37 हुन्छ किनभने जतातिर एंगल त्यता cos हुन्छ यता T2 नै हुन्छ sin 37 यतातिर कति हो T2 sin 37 माथितिर यतातिर छोड्दियौ अब यतातिर कामै लाग्दैन यता यति लाग्यो यताको खास काम छैन यसलाई mg कति छ 5g यता T2 कति अरे cos यतातिर cos किनभने cos 37 डिग्री हुन्छ अब यति भइसकेपछि हामीलाई यो यतो तल बनाएको हामी फ्री बडी डायग्राम अब 2-4 दिन पछि हामी 1-2 क्लास सकेपछि हामी फ्री बडी डायग्राम बनाउँदैनौं त्यतिकै बनाउँछौं अब यहाँ के हुन्छ त T1 चाहिँ कसमा ब्यालेन्स हुन्छ त्यही भएर चुप्पा लाएर बसेछ नि त यहाँ नत्र त यताउति गइहाल्छ नि यो चुप्पा लाएर यहाँ बस्नुको कारण भनेको ब्यालेन्स भएर यसलाई तानिरहेछ यसले यो T1 कसमा ब्यालेन्स भएछ T2
37 सँग ब्यालेन्स भइरहेछ। अनि T2 cos 37 चाहिँ कोसँग ब्यालेन्स भइरहेछ? MG सँग ब्यालेन्स भइरहेछ, 5G सँग ब्यालेन्स भइरहेछ। यति नै हो कुरो। 37 को हामीले बनाउने कन्सेप्ट तपाईलाई थाहा छ। यदि यो 37 हो भने यो बाँकी कति हुन्छ? 53। ओके, यो यसको सिधा 3 हुन्छ, यो 4 हुन्छ, यो 5 हुन्छ। यो तपाईलाई कन्सेप्ट थाहा हुन्छ, अथवा 6 हुन्छ, यो 8 हुन्छ र यो 10 हुन्छ। यति चाहिँ तपाईले सम्झिनुपर्छ है। 37 हुँदा मात्रै भने यो अब यसलाई सानो बनाऊ न, यसलाई 5 बनाऊ, यसलाई 3 बनाऊ, यसलाई 4 बनाऊ, रेसियोहरु बराबर हुन्छ नि त हैन? ओके, अब 37 sin 37 भने चाहिँ कति? 3/5। यहाँ कति हो त? T2 into 3/5 हो। अब T2 भनेको T2 इक्वल टु कति हुन्छ? T2 into के गडबड छ? छैन। यहाँबाट निकालौँ न, T2 निस्किन्छ यहाँबाट। ओके, यहाँ cos भनेको 4/5 इज इक्वल टु 5 into 10 हुन्छ। T2 इज इक्वल टु कति हो त? 5 into 10, यो उछिटेर 5 गयो, यहाँ 4 आयो हैन? यसले यसलाई 2 चोटि 5, यसले 2, 5 पछि 125/2 न्युटन भयो। T2 125/2 न्युटन भयो। ओके, अब T1 चाहिँ कति हुन्छ? T1 तपाईले निकाले हाल्नुस् नि। T1 यहाँबाट निस्किन्छ। T1 इज इक्वल टु T2 को ठाउँमा 100 into 3/5। ओके, यसले यसलाई 25 पछि त्यहाँ 75/2 हुन्छ। ल, T1 यति निस्क्यो। T1 कति निस्क्यो? 75/2 न्युटन। यता कति निस्क्यो? 125/2 न्युटन निस्क्यो। ठीक छ, टेन्सन निस्क्यो। यसलाई कपी गर्नु होला। अर्को चाहिँ एउटा हामीले अलिकति फरक एंगल, दुवैतिर एंगल लिउँ। ल, मानौँ एक्जाम्पल नम्बर 3 मा जाउँ। एक्जाम्पल 3 मा जाउँ है त। एक्जाम्पल 3 मा अब हामी दुईटा एंगल वाला गरौँ। मानौँ ओके, मानौँ स्ट्रिङ छ। मानौँ यो 2 केजी छ। मानौँ यहाँ एउटा स्ट्रिङ लगाइएको छ, यहाँ अर्को स्ट्रिङ लगाएको छ। मानौँ एउटा एंगलहरु दिएको छ। अब हामीले निकाल्नु भने फाइन्ड tension on both strings if the system is in equilibrium। ओके, ल, ए एंगल छुटाएछु। एंगल चाहिँ मानौँ यतापट्टिको 60, यतापट्टिको 30 डिग्री मान्दिउँ। मानौँ यो T1 भयो, मानौँ यो T2। अब पार्टिकलको अबै जान्छ। अब हामीले यहाँ कम्पोनेन्टहरु निकाल्नु पर्छ। यहाँबाट बनाऊ एउटा 2 केजी वाला यो पार्टिकल, एउटै मात्रै पार्टिकल छ। यतापट्टि के हुन्छ? यतापट्टि दुईटा एक्सन आउँछ। यसको पनि आउँछ, एउटा जान्छ, यसको पनि जान्छ। यस्ता ओके, यता 60 वालामा T1 cos 60 लियौं, यता T1 sin 60 लियौं, यता cos 30 टाँसेकोतिर T1, यता T2। ल, T2 cos 30, यता माथि T2 नै हो। यो कम्पोनेन्टको त यसको T2 नै हो नि त। T2 sin 30। ल, तल के फोर्स लागिरहेछ? 2G लागिरहेछ। तल त 2G लाग्छ नि त ग्राभिटीले गर्दा। सकिहाल्यो यार।
सकियो के लेख्न सकिन्छ T2 cos 30 इज इक्वल टु T1 cos 60 T1 ओके T2 cos 30 उ त्यहाँ छ यो र यो बराबर हुन्छ यो र यो पनि बराबर यो दुईटासँग यो बराबर हुन्छ के लेख्न सकिन्छ T2 cos 30 इज इक्वल टु T1 cos 60 cos 30 भनेको √3/2 इज इक्वल टु T1 cos 60 भनेको 1/2 कति भयो त T1 इज इक्वल टु √3 T2 भयो एउटा अर्को यो इज इक्वल टु 2 into 10 2g इज इक्वल टु T2 sin 30 डिग्री प्लस यो T1 sin 60 डिग्री यसको T2 into 1/2 प्लस T1 into √3/2 यता यो 2 कमन तानेर उता लग्दिउँ 2 into 10 उता 2 कमन तानेपछि 2 into यो 20 into यो 2 गयो यता हो यसलाई T2 प्लस √3 T1 भयो यो कति भयो 40 भयो T2 छँदैछ T1 को ठाउँमा यो राख्ने बित्तिकै T2 प्लस √3 र √3 ओके यो √3 अलरेडी छ इन्टु फेरि अर्को √3 आइलाग्यो यो भयो 3 र 1 4 कमन आयो 1 प्लस 3 इज इक्वल टु T2 भनेको 4T2 यहाँ गर्दाखेरि T2 इज इक्वल टु 40 का मुनि 10 न्युटन भयो ठीक छ यो 10 न्युटन भयो T1 हामी यहाँ निकाल्न सकिहाल्छ T1 इज इक्वल टु यसो गरौँ T1 इज इक्वल टु 10 √3 न्युटन भयो भनेपछि यहाँनेरि T1 यो होइन त 10 √3 न्युटन यहाँ फोर्स लाग्छ यहाँ स्ट्रिङमा कति लाग्छ 10 न्युटन फोर्स लाग्छ T2 ओके यति खालको चाहिँ आउँछ है कुरो बुझ्नु हुँदैछ ल यसलाई हेर्नु होला अब एउटा के भनौँ न अब यो स्ट्रिङ वाला अलिकति सम्झाइदिउँ अर्को यो बुझौँ यसलाई अर्को इक्जाम्पल नम्बर 3 सकिया छ जस्तो एउटा केस चाहिँ कस्तो हुन्छ भने मानौँ गाह्रो छ यो बोर्ड पुस्नलाई धेरै फोर्स लाग्छ मानौँ एउटा यस्तो खालको चाहिँ छ यहाँ हाम्रो पार्टिकल छ यहाँ वालमा लगाएको छ अरे यतापट्टि यस्तो खालकोमा लगाएको छ यहाँ यता यसको नर्मल एक्सन n हुन्छ र यदि एंगल थीटा छ भने हामीले के सोच्नु पर्छ नि यस्तो केसमा चाहिँ हामीले यसलाई फ्रेम बनाएर गर्ने हो भने एउटा के रिजल्ट आउँछ भने नि यहाँ चाहिँ m छ अरे यो तल जाने mg हो भने माने यो थीटा नि यो एंगल थीटा पनि हुन सक्छ हुन्छ है थीटा पर्दै जाँदा यो पनि एंगल थीटा हो ठीक छ भने यो केसमा चाहिँ यो यतापट्टिको चाहिँ हाम्रो जान्छ mg sin थीटा हुन जान्छ हामीले यो m cos थीटा m sin थीटा गरिराख्नु पर्दैन यता किन हुन्छ भन्ने कुराहरु पनि छ तपाईले आफै बुझ्नुहुन्छ यसलाई mg cos थीटा यो नर्मल यो mg cos थीटा हुन्छ ओके mg sin थीटा यतापट्टि जान्छ र यतातिर mg cos थीटा जान्छ त्यसले गर्दा इन्क्लाइन प्लेनमा हामीले चाहिँ कम्पोनेन्ट लिइराख्नु पर्दैन है के लेख्ने सिधै यो किन भएको भन्ने कुरा तपाईलाई आफै थाहा हुन्छ अहिले हिसाबको यो बनाउनु भयो भने बनाऊ नबनाऊ त्यतातिर तपाई यति सम्झिनुहोस् यतातिर जाने भने एउटा यस्तो दिउँ यसलाई mg cos थीटा यतापट्टि mg बनाउन सक्नुहुन्छ तपाईले नगरौँ म गरिन क्लास लामो हुनेवाला छ एउटा एक दुईवटा अरु पनि न्युमेरिकल सिद्धाउनु पर्ने छ यति बुझौं कि यतापट्टि जुन स्ट्रिङमा लाग्ने जुन टेन्सन हुन्छ टेन्सन चाहिँ जहिले पनि mg sin थीटा हुन्छ र नर्मल एक्सन जुन नर्मल एक्सन चाहिँ जहिले पनि mg
cos थीटा हुन्छ थीटा चाहिँ के त एंगल अफ इन्क्लिनेसन थीटा इज एंगल अफ इन्क्लाइनेसन है मतलब यहाँ लेखौँ न इन inclined plane no need to make components भनेको x component or y components of mg directly t is equal to mg sin theta n is equal to mg cos theta गर्ने है t is equal to mg sin theta अनि n is equal to mg cos theta गर्ने त्यसो एउटा एक्जाम गरौँ त एक्जाम्पल नम्बर कतिमा छौं एक्जाम्पल नम्बर 5 मा छौं है एक्जाम्पल नम्बर 4 मा छौं 5 मा हैन मेटौं यता यसलाई मेटेँ है पज गर्नु कपी गर्नु होला मानौ एक्जाम्पल नम्बर कति पुगेको थियो एक्जाम्पल नम्बर 5 हो कि 4 सपोज 4 मानौ यस्तो खालको यही है कि जस्तै डायग्राम छ यो मार्करले अलिक हावा खायो अर्को मार्कर गतिलो कहाँ गयो यार यहाँ छ मानौ यो पार्टिकल यहाँ छ मानौ 3 केजी छ अरे ल यहाँ एउटा पुली रहेछ है यहाँ एउटा डोरी लगेर यहाँ एउटा पार्टिकल रहेछ 2 केजी है अब एंगल मानौ थीटा छ हामी निकाल्नु भने टेन्सन निकाल्नु एउटै डोरी त एउटै मात्रै छ डोरी धेरै छैन हैन सिस्टम चाहिँ इक्विलिब्रियम छ भने के त भन्दा हामी निकाल्नु पर्ने टेन्सन नर्मल एक्सन अनि के अरु एंगल पनि निकाल्नु ल if the system is in equilibrium find angle of inclination normal action n and tension t यसमा चाहिँ के हुन्छ भने अब कतातिर हुन्छ त डेफिनेटली यतातिर एउटा त लाग्छ ब्यालेन्समा छ है ब्यालेन्समा छ भने चाहिँ के हुन्छ त भन्दा यहाँनेरि चाहिँ टेन्सन लाग्ने भयो यतापट्टि लाग्ने भयो हैन टेन्सन यता लाग्ने सरी टेन्सन चाहिँ यता लाग्ने भयो हैन यहाँ त यता mg लाग्छ मतलब 2g लाग्छ हैन यता चाहिँ के हुन्छ यता लाग्ने अघि भने चाहिँ mg sin थीटा लाग्ने भयो हैन अब थीटा त्यही अनुसार छौं स्ट्रिङ हामीले टेन्सन चाहिँ के दिएका छौं मानौ t यता पनि t है त्यही स्ट्रिङ त हो नि यहाँ यसलाई हामीले के मानेका छौं मासलेस एन्ड अनि फ्रिक्सनलेस स्ट्रिङ मानेका छौं पुल्ली मानेका छौं है पुल्ली हो त्यो ओके अब छौं यति बनाउनुस् त ओके अब हामी के गरौँ त भन्दाखेरि यहाँनेरि जानुपर्ने कुराहरु केही छैन है कहाँ जानुपर्ने कुराहरु केही छैन ल ओके अब यसलाई फ्री बडी डायग्राम बनाउनु के भनौं यो तन्काउने हो नि यस्तो हुन्छ मानौ यतातिर यो 2 केजी वाला छ यता 3 केजी वाला छ मानौ यसरी घुमाएर स्ट्रिङलाई बनाउने हो नि यो यता टेन्सन t छ त्यही यतातिर t छ यतातिर कति लागिरहेछ यो फोर्स mg sin थीटा लागिरहेछ यतापट्टि त्यो फोर्स 2g लागिरहेछ त्यही 2g लाई ब्यालेन्स कसले गरिरहेछ mg sin थीटा m भनेको 3 यो 3 यो कति भयो 20 3 into g भनेको 10 sin थीटा 0 0 गयो 2/3 is equal to sin थीटा भयो अब टेन्सन त निस्किने भयो अब सकिहाल्यो नि टेन्सन निस्किने भयो t is equal to यही हो
mg sin थीटा, m भनेको 3 into 10 sin थीटा को भ्यालु 2/3 स्वाहा 10 कति आयो 20 न्युटन आयो। नर्मल रिएक्सन mg cos थीटा, यो नर्मल रिएक्सन यतातिर लाग्ने भयो। नर्मल रिएक्सन 3 into 10 into cos थीटा भने cos थीटा कसरी निकाल्ने, cos थीटा इज इक्वल टु 1 minus sin स्क्वायर थीटा, 1 minus 2 को 4 3 को 9 यसलाई 5 भयो 5/9 रुट 5/3 आयो, रुट 5/3 3 का आयो 10 रुट 5 न्युटन लाग्ने भयो। ओके, नर्मल रिएक्सन यस्तो खालको आयो, यस्तो अर्को आयो। अब एउटा लास्ट एक्जाम्पल जस्तो बनाउँ न, एउटा एक्जाम्पल नम्बर 5 हेरौँ। ओके, एक्जाम्पल नम्बर कपी गर्नुहोस् है यसलाई, मैले हतार हतार गरिरहेको छु, क्लास लामो भयो। एक्जाम्पल नम्बर 5 एक्जाम्पल नम्बर 5 मानौँ यहाँनेरि एउटा मास छ, अलिक ठुलो बनाउनु, एउटा मास छ अर्को मास पनि छ हैन, अनि यो हाम्रो सर्फेस छ। अब हामीले निकाल्नु पर्ने नर्मल रिएक्सन निकाल्नु पर्यो, कसमा दुईटा ब्लकहरु बीचमा र अर्को त्यसमा निकाल्नु पर्यो। ठीक छ, के निकाल्नु पर्यो, कति 5 नर्मल m1 लिउँ, यसको लागि m2 लिउँ। फाइन्ड नर्मल रिएक्सन्स बिट्विन एउटा m1 एन्ड m2, अर्को m2 एन्ड सर्फेस, यो बीचमा नर्मल रिएक्सन निकाल्नु पर्यो। ठीक छ, अब नर्मल रिएक्सन निकाल्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्दा एउटा नर्मल रिएक्सन मानौँ माथिको लागि एउटा नर्मल रिएक्सन छ, एउटा नर्मल रिएक्सन मानौँ यो पार्टिकलले यसले यतातिर ठेलिरहेछ, मानौँ n यतातिर गइरहेछ, m1 यसको सपोज m2 छ, m1g यहाँ लागिरहेछ। र सिस्टम मान्न पनि सकिन्छ कुनै कुनै बेसमा, हेरौँ कतिको सकिन्छ सकिँदैन। मानौँ यसले चाहिँ यता तल m2g दिइरहेछ भने यसले चाहिँ यता ग्राउन्डमा n ड्यास दिइरहेछ अरे, भने यहाँबाट हेर्ने हो भने n कोसँग ब्यालेन्स भइरहेछ, n चाहिँ ब्यालेन्स भइरहेछ m1g सँग ब्यालेन्स भइरहेछ। n चाहिँ यो नर्मल रिएक्सन पहिलो, यो n चाहिँ माथि mg तल ब्यालेन्स भइरहेछ। अनि यो सिस्टममा अब यसले चढेको छ कि छैन भन्ने कुरा अहिले थाहा हुन्छ। यहाँ m2 जुन छ, m2 को मास m2g, यसको नर्मल रिएक्सन यो ग्राउन्डले दिने रिएक्सन यतातिर छ n ड्यास। तर अब तलतिर जाने रिएक्सनहरु n1 माथि पनि आउँछ, यसले तल पनि रिएक्सन त्यही n दिने हो। यहाँबाट हेर्ने हो भने त्यही हुन्छ n, या n इक्वल टु त्यही। यसमा चाहिँ के हुन्छ त भन्दा n ड्यास जुन हुन्छ नि, n ड्यास चाहिँ हुन्छ नि, त्यो कोसँग ब्यालेन्स हुन्छ, एउटा mg जुन n ड्यास हुन्छ नि, n ड्यास हुन्छ नि, यसलाई चाहिँ mg तलतिर तान्ने एउटा mg हो, m2g हो। अनि अर्को पनि यो n यता जान्छ भने अर्को पनि n तल आउँछ, त्यही रिएक्सन, यसले पनि यसलाई रिएक्सन गरेर त्यही n दिन्छ। सो m2g प्लस n भनेको त यहाँ m1g, त्यसले गर्दा यहाँ m1 प्लस m2 हुन्छ, g हुन्छ। त्यसले गर्दा यसलाई सिस्टम मानेर चल्दाखेरि पनि n रिएक्सन आउँछ। यसरी नै हामी गर्न सक्छौं। यो भयो हाम्रो केही बेसिक कुराहरू, हामीले यहाँ सिस्टम मान्न सक्छौं है। ओके, अरु कुराहरू केही छ छैन? ओके, अघि मैले एंगल निकाल्न चाहिँ छुटाएछु क्यार, अघि तपाईहरुले एंगल निकाल्नु होला। sin θ इज इक्वल टु
2/3 गर्दाखेरि कति एङ्गल निस्किन्छ आइको केस एक्जाम्पल नम्बर 4 मा। ओके, आजको लागि यति नै, तपाईहरु पढ्दै गर्नु होला है त।